हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल अनि सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। कोरोना महामारीपछि सञ्चालनमा निषेध गरिएका सिनेमाघर, रात्रिकालीन व्यवसाय, सभा सम्मेलनहरू, विद्यालय सञ्चालन लगायतका कार्यहरू अहिले पनि बन्द छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारीपछि सञ्चालनमा निषेध गरिएका सेवा तथा व्यवसाय तथा कार्यहरूलाई अझै 15 दिन यथावत राख्नुपर्ने बताएको छ। यसबारे आज हामीले चर्चा गर्नेछौँ। कोरोना कहरमा गर्भवती र सुत्केरीको सुरक्षा उपायका साथै गर्भवती महिला र उनको परिवार कोरोना भाइरस महामारीको समयमा कसरी सुरक्षित रहने, यसबारे पनि चर्चा गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना महामारीपछि सञ्चालनमा निषेध गरिएका सेवा तथा व्यवसाय तथा कार्यहरूलाई अझै 15 दिन यथावत राख्नुपर्ने बताएको छ। मन्त्रालयको आइसिएस कमान्डको बैठकले आगामी 15 दिनको जोखिमको अवस्था हेरेर आवश्यक निर्णय लिने भन्दै त्यतिन्जेलसम्मको लागि कडाइका साथ तोकिएका मापदण्ड पालना गर्न आग्रह गरेको छ। अहिले पनि सिनेमाघर, रात्रिकालीन व्यवसाय, सभा सम्मेलनहरू गर्न, विद्यालय सञ्चालन लगायतका कार्यहरू गर्न निषेध गरिएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले अझै 15 दिन नखोल्न भनिएका सेवा र व्यवसायहरूलाई कडाइका साथ बन्द गरी निर्देशन पालना गर्न आग्रह गर्नुभयो। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा लागू गरी कम विद्यार्थीहरू भएको ठाउँमा विद्यालय सञ्चालन गर्न सकिने निर्णय भएको उहाँले बताउनुभयो। नेपाल सरकारले नखोल्ने भनिएका सेवा र कार्यहरू अझै 15 दिन कडाइका साथ नखोल्ने, उक्त निर्णय पूर्ण रूपमा कार्यान्वयन गर्ने र आगामी 15 दिनको सङ्क्रमणको अवस्था हेरेर मात्रै हालसम्म जारी जनस्वास्थ्यका मापदण्डका विषयमा पुनरावलोकन गर्ने, सङ्क्रमणको अवस्थालाई मध्यनजर गर्दै सिनेमा हलहरू, रात्रिकालीन व्यवसायहरू, धेरै मानिसहरू जम्मा हुने र जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने खालका संस्था तथा व्यवसायहरू अझै नखोल्ने, सभा सम्मेलन, जुलुस, धरना, घेराउ नगर्ने र मङ्सिर महिनापछि विद्यालयहरू खोल्दा थोरै सङ्ख्यामा विद्यार्थीहरू भएका
ठाउँबाट मात्रै जनस्वास्थ्यका मापदण्डहरू कडाइका साथ अवलम्बन गरेर मात्रै खोल्ने। यसका लागि स्वास्थ्य सेवा विभागसँगको समन्वयमा सिसिएमसीलाई लेखी पठाउने निर्णय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको छ। धेरै मानिस जम्मा हुने स्थान र जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुने सेवा तथा कार्यहरू अझै 15 दिनसम्म बन्द हुनेछन्। सभा, सम्मेलन, जुलुस, धरना, घेराउ जस्ता कार्यक्रम गर्न पाइने छैन। नेपालमा अहिले कुल सङ्क्रमितको सङ्ख्या करिब 2,40,000 छ। हालसम्म 2,16,000 भन्दा धेरै निको भइसकेका छन्। नेपालमा कोभिड-19 को सङ्क्रमण मुक्त हुनेको दर 92.34% छ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन्, उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ, हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए, त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। दाजु ए भाइ ए दिदी बहिनी, धुलो पर्छ हात साबुन पानीले, खाना बनाउनु अनि खाना खानु अघि, बच्चाहरूलाई खुवाउनु अघि, घरभित्र पस्नु अघि, कार्यालय पस्नु अघि, धुनु पर्छ हात साबुन पानीले। छोए हातले जहाँ त्यही फोहोर मैला छोएपछि, जीव जन्तुलाई छोए चलाएपछि, शौचालय गएपछि, बच्चालाई शौच गराएपछि, धुनु पर्छ हात साबुन पानीले। बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धोऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
युनिसेफसँगको सहकार्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। कोरोना भाइरस कोभिड-19ले नेपालमा गर्भवती महिलाहरूमा निकै असर पुर्याएको छ। गर्भवती महिलाहरूमा कोरोना संक्रमण छिटो हुन सक्ने चिकित्सकहरू बताउँछन्। तर कोरोनाको कहरकै बीचमा पनि गर्भवती महिलाहरूमा नियमित फलोअपदेखि जटिल अवस्थामा उपचार अनिवार्य छ। कोरोना कहरमा गर्भवती महिलाको सुरक्षा उपायहरू के हुन्? यसबारे विज्ञको सुझाव सहितको सामग्री अबको क्रममा। गर्भवती भएको बेला महिलाको रोग प्रतिरोधात्मक शक्ति कम हुन्छ। कोरोना भाइरस महामारीको बेला उनीहरूलाई थप चिन्ता छ। यस्तो बेला गर्भवती तथा सुत्केरीलाई अझ बढी ध्यान दिनुपर्छ। गर्भवती महिला र उनको परिवार भिडभाडमा नजाने तथा घरमा सबैले भौतिक दूरी कायम गर्ने र नियमित साबुन पानीले हात धुने गर्नुपर्छ। घरभित्र बसेर नियमित व्यायाम, योग र प्रशस्त झोल पदार्थ सेवनले रोग प्रतिरोधात्मक शक्ति बढाउन मद्दत पुग्ने विशेषज्ञहरूको भनाइ छ। गर्भवती महिला र उनको परिवारले कोरोना भाइरस महामारीको समयमा गर्नुपर्ने सुरक्षा उपायहरूबारे स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर स्वाति कुमारी पाण्डेसँग हामीले संवाद गरेका छौँ। पहिला त कोरोना चाहिँ एउटा नौलो रोग हो होइन, यसको बारेमा धेरै कुरा चाहिँ हामीलाई अहिलेसम्म थाहा भइसकेको छैन। अब थियोरेटिकली हेर्ने हो भने चाहिँ प्रेग्नेन्सीमा चाहिँ सङ्क्रमणको जुनसुकै सङ्क्रमणको सम्भावना पनि अलिकति बेसी हुन्छ, किनभने इम्युन सिस्टम चाहिँ अलिकति डाउन हुन्छ त्यसमा। तर स्टडिजहरू जुन विश्वभरि गरेको छ, गर्भवती महिलालाई चाहिँ अरूभन्दा धेरै इम्प्याक्ट गरेको चाहिँ त्यसरी देखेको छैन है। जति सङ्क्रमणको रिस्क अरूलाई छ त्यति नै गर्भवती महिलालाई पनि छ भन्ने नै देखाएको छ स्टडिजहरूले। सो आई डोन्ट थिङ्क त्यस्तो एक्स्ट्रा आत्तिनु पर्ने चाहिँ केही छ। गर्भवती महिलाहरूले चाहिँ मासिक रूपमा चेकअप गराउनै पर्छ भनेर भनिन्छ। खासमा अहिलेको अवस्थामा यो कोरोना सङ्क्रमणको डरले गर्भवती महिलाहरू जान पनि डराउनुहुन्छ कि यो खासमा महिना दिनमा चेकअप गराउनै पर्छ कि नगराए पनि हुन्छ? प्रेग्नेन्सीमा आफै धेरै रिस्कहरू हुन्छ होइन। सो हामीले बेला बेलामा चाहिँ महिलाहरूको चेकअप गरेन भने चाहिँ प्रेग्नेन्सी रिलेटेड रिस्कहरू नै धेरै हुन्छ, कोभिडको रिस्कहरू भन्दा पनि। सो चेकअप गराउन चाहिँ जरुरी नै छ। अब फ्रिक्वेन्सी चाहिँ हामीले नै अलिकति घटाइदिएका छौँ। हामीले चाहिँ अब पहिला चाहिँ 2-3 हप्तामै बोलाउँथ्यौँ भने चाहिँ सकेसम्म 1 महिनापछि बोलाउँछौँ। जति कम आउनु परोस् त्यसरी बोलाउँछौँ। बोलाउँदाखेरि पनि अब म त इन्फर्टिलिटी सेन्टरमा काम गर्छु, जो त्यहाँ गर्भवती महिला नन गर्भवती महिला दुवै आउँछन्। सो गर्भवतीलाई चाहिँ अलिक प्रायोरिटी दिएर पहिला हेर्ने त्यस्तो चाहिँ गर्छौँ। अनि अब रिपोर्टहरू चाहिँ जुन देखाउनु पर्ने हुन्छ त्यो चाहिँ भाइबर, वाट्सएप अथवा इमेलबाट नै हेरिरहेको हुन्छौँ। सो त्यति धेरै अप एन्ड डाउन गर्नु नपरोस् भनेर, तर चेकअप चाहिँ गराउनुपर्छ। अहिलेको अवस्थामा कतिपय गर्भवती महिलाहरू अस्पताल जान डराउनु पनि हुन्छ। कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा गर्भवती महिलाहरू अस्पताल जानै पर्ने हुन्छ? प्रेग्नेन्ट वुमनहरूमा चाहिँ इफ प्रेग्नेन्सीको बेलामा कुनै बेला चाहिँ ब्लिडिङ भयो भने हस्पिटल गइहाल्नुपर्छ। अर्को भनेको चाहिँ समय नपुग्दा व्यथा जस्तो लाग्यो, पेट दुख्ने छोड्ने त्यस्तो भयो भने पनि हस्पिटल गइहाल्नु पर्यो। पानीको फोका फुट्यो भने चाहिँ हस्पिटल गइहाल्नु पर्यो है। त्यो चाहिँ इमर्जेन्सी कन्डिसन भयो। त्यसपछि पनि अब प्रेसर हाई छ भने कुनै महिलाको टाउको दुख्यो, आँखा धमिलो देख्यो होइन, अलि डिजिनेस भयो भने चाहिँ हस्पिटल गइहाल्नु पर्यो। अथवा प्रेग्नेन्सीमा सुगर हाई देखिया छ भने पनि अलिकति फ्रिक्वेन्टली हस्पिटल भिजिट गर्नुपर्छ। जिउ चिलायो भने चाहिँ अलि इमर्जेन्सीमै जानुपर्ने हुन्छ। अनि अथवा बच्चा कम चल्यो भने। सो यो भयो प्रेग्नेन्सीको कुरा। अब अरू महिलाहरूमा चाहिँ कतिवटा चेकअपहरू चाहिँ हामीले अलिकति विथहोल्ड गर्न सक्छौँ। जस्तो कि अब इरेगुलर पिरियड छ भने चाहिँ अहिले आएर देखाइहाल्नु पर्ने भन्ने हुँदैन। तर अब एकदम धेरै ब्लिडिङ भइरहेछ, वालवालै भइरहेछ भने आउनु पर्यो। तलबाट पिप गइरहेछ, पेट दुखिरहेछ, ज्वरो आइरहेछ भने त्यस्तो सन्दर्भमा चाहिँ आउनु पर्यो हस्पिटल। डाक्टर साहब, अहिलेको समयमा कोभिड सङ्क्रमणको डरको कारणले गर्दा चाहिँ जनजीवन अलिकति अस्तव्यस्त नै छ। अझ भनौँ यो अस्पतालहरू त झनै प्रभावित बनेको छ। यो समयमा गर्भवती महिलाहरू पनि एकदमै आत्तिएका छन्, डराएका छन्। साँच्चै आत्तिनै पर्ने अवस्था छ कि छैन? कस्तो छ अवस्था? गर्भवती महिलालाई चाहिँ इफ कोभिडको इन्फेक्सन भयो होइन, कोभिडको मात्रै कुरा नगरौँ, जुनसुकै इन्फेक्सन भयो भने पनि अथवा इभन डायरिया नै लाग्यो, इन्फ्लुएन्जा नै भयो भने पनि अब अबोर्सन हुने रिस्क है, व्यथा लाग्ने रिस्क यो अलिकति बेसी हुन्छ, अथवा पानी फुट्ने रिस्क। सो कोभिड भयो भने पनि त्यही नै हो। अब त्यसमाथि पनि अब कोभिडले नै गर्दाखेरि चाहिँ सास प्रश्वासमा गाह्रो भयो भने चाहिँ त्यो छुट्टै कुरा भयो। सो त्यो समस्याहरू जुन अरूमा देखिन्छ कोभिड पेसेन्टमा त्यो
प्रेग्नेन्सीमा पनि देखिन्छ। अनि अर्को भनेको जुनसुकै इन्फेक्सनले गर्दाखेरि चाहिँ जुन प्रेग्नेन्सीमा समस्याहरू आउँछ जस्तो कि अबोर्सन हुने रिस्क अनि अथवा लेबरमा जाने रिस्क त्यो यसमा पनि हुन्छ। अहिले कोभिड सङ्क्रमणको समय पनि छ, यो बेलामा चाहिँ गर्भयोजना गर्ने कि नगर्ने त? सो यो त इन्टरनेसनल डिबेटको कुरा थियो। जुन बेला चाहिँ कोभिड सुरु भयो अनि सबतिर लकडाउन हुन थाल्यो त्यतिखेर चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब सकेसम्म प्रेग्नेन्सी प्लानिङ नगरौँ, फर्टिलिटी सेन्टरहरू पनि बन्द भयो, जसको प्रेग्नेन्सी भइरहेको थिएन उहाँहरूलाई हेल्प गर्ने निसन्तान केन्द्रहरू पनि बन्द भयो त्यतिखेर। अनि गाइडलाइनै आयो कि अहिलेको टाइममा चाहिँ प्रेग्नेन्सी सकेसम्म प्लान नगर्ने। तर यो कोभिड यति लम्बियो कि त्यो प्रेग्नेन्सी प्लान नगरेर भएन जस्तो खालको भयो अनि सबै फर्टिलिटी सेन्टरहरू पनि बिस्तारै खुल्न थाल्यो। अब अहिलेको गाइडलाइनहरू इन्टरनेसनली नै के भन्छन् भन्दाखेरि प्रेग्नेन्सी प्लान गर्न चाहिँ मिल्छ, तर प्लान गर्दाखेरि चाहिँ अब केयरफुल भएर बस्ने भन्ने कुरा मात्रै हो। गर्भवती महिलाहरूलाई कोरोना सङ्क्रमण भयो भने मिसक्यारेज हुने सम्भावना चाहिँ कतिको हुन्छ? कोभिडको इन्फेक्सन मात्रै छ कोरोनाले भने चाहिँ मिसक्यारेज हुने रिस्क बढी हुँदैन। तर कोभिडकै लाइक फुल फ्लेजेड देखिन थाल्यो, सास प्रश्वासमा गाह्रो भयो, ज्वरो आयो, त्यस्तो भयो भने चाहिँ मिसक्यारेज हुनसक्छ। अनि यो कोभिड मात्रै होइन, जुनसुकै पनि इन्फेक्सनमा अब ज्वरो आयो, निमोनिया नै भयो भने पनि मिसक्यारेजको रिस्क हुन्छ। सो जुनसुकै इन्फेक्सन जस्तै कोभिड पनि एक फुल बोर्न कोभिड भयो भने चाहिँ अबोर्सन हुनसक्छ। महिलाहरूले चाहिँ यी इन्फेक्सन लगायत यहीबाट बस्नको लागि के कस्ता कुराहरूमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ? अब अहिलेको टाइममा चाहिँ सबभन्दा धेरै त मास्क लगाउने है। अब म त 2टा मास्क लगाउन भनेर चाहिँ रेकमेन्ड गरेर आउँछु पेसेन्टलाई एयर टाइट गरेर। एउटा त्यो भयो, अर्को सोसियल डिस्टेन्सिङ, सकेसम्म चाहिँ अरू मान्छेसँग चाहिँ धेरै टाँसेर चाहिँ नबस्ने अनि भिडभाडमा नजाने। अनि अब यो चाहिँ कोभिडको इन्फेक्सनबाट आफूलाई जोगाउने भयो, हात धुने। अनि अरू इन्फेक्सनहरू गर्भवती महिलालाई चाहिँ बाहिर सकेसम्म नखानु नै भन्छु म, किनभने त्यो डायरियाहरू हुनुबाट पनि आफूलाई जोगाउनुपर्छ। सुत्केरी भए पश्चात चाहिँ आमाले बच्चालाई स्तनपान गराउन मिल्छ कि मिल्दैन यदि कोभिड सङ्क्रमण भएको अवस्थामा? मिल्छ। अब हाम्रो कन्टेक्स्टमा, नेपालको कन्टेक्स्टमा चाहिँ ब्रेस्ट फिडिङको बेनिफिट धेरै छ। नगराउनु भन्दा चाहिँ जस्तो अवस्थामा पनि गराएकै बेटर भन्छ। सो मास्क लगाउने अनि बच्चा माथि चाहिँ नखोक्ने अनि आफ्नो प्रिकसन लिएर चाहिँ दुध खुवाउनु मिल्छ। अनि बेबीको पनि टेस्ट गर्दा चाहिँ हुन्छ, इफ केही डाउट लाग्यो भने चाहिँ गरिन्छ नै, कति 3 दिनपछि गर्छ। भनेपछि त्यो दुधबाट चाहिँ कोभिड सङ्क्रमण सर्दैन? सर्दैन। आजकल बाँझोपनाको समस्याहरू पनि धेरै बढेको सुनिन्छ, खास बाँझोपना के कारणले हुन्छ? बाँझोपना चाहिँ आजकल हो साँच्चीकै बढेकै छ होइन। त्यो बढेको कारण भनेको सबभन्दा धेरै त आजकल महिलाहरूले अलिक ढिलो बिहा गरेर हो। पहिला चाहिँ एकदम कम एजमा बिहा हुन्थ्यो, कम एजमा बिहा भएको बेलामा चाहिँ फर्टिलिटी हाई हुन्छ। महिलाको फर्टिलिटी चाहिँ उमेर साथ घट्दै जान्छ। 30 इयर्स पछि चाहिँ अलि धेरै घट्न थाल्छ, 35 पछि चाहिँ एकदम ड्रास्टिक फल हुन्छ र 40 पछि चाहिँ बच्चा पाउन भनेको अलिक गाह्रै हुन्छ, जो एकदम धेरै गाह्रै हुन्छ विदाउट आर्टिफिसियल रिप्रोडक्सन। सो अहिले त सामान्यतया महिलाहरूको बिहा नै 30 वर्षपछि हुन्छ, पढाइ सकाएर अथवा फाइनेन्सियली सोसियली रेडी भइसकेपछि। सो एउटा मेजर कारण चाहिँ त्यो भयो। अर्को कारण भनेको अहिलेको टाइममा चाहिँ पोल्युसन धेरै बढेको छ। अनि अब मान्छेहरूले, पुरुषहरूले पनि ल्यापटपहरू काखमा राख्नुहुन्छ, मोबाइल फोनहरू पकेटमा राख्नुहुन्छ, भाइब्रेसनले, हिटले स्पर्म पनि कमजोर गर्छ। अनि स्मोकिङ, ड्रिङ्किङ, ड्रग युज योहरू सबै पनि बढेको छ। सो त्यसले गर्दाखेरि पनि फर्टिलिटी ओभरअल नै इम्प्याक्टेड भएको छ अनि घटेर आएको छ अहिले। निसन्तानहरूले सन्तान प्राप्तिको लागि नेपालमा कस्तो कस्तो उपचार पद्धति छ अहिले? युजुअली होइन, समस्या अनुसार हुन्छ समाधान पनि है। सो इफ वाइफको मात्रै प्रब्लम छ, एउटा कमन प्रब्लम नेपालमा चाहिँ इरेगुलर पिरियड्स हुने भन्ने हुन्छ महिलाहरूको चाहिँ, कि त त्यो हर्मोनको गडबडीले हुन्छ, प्रायः थाइरोइडको गडबडी हो कि प्रोल्याक्टिनको गडबडी हो कि पिसिएसकै समस्या हो कि। सो यो 3टा मेजर कारण हुन्छ हर्मोनको गडबडीको महिलाहरूको, जुन चाहिँ नेपालको सन्दर्भमा देखिन्छ। सो त्यो चाहिँ औषधि खाने बित्तिकै ठिक हुने खालको हुन्छ। अब थाइरोइड, प्रोल्याक्टिनहरू चाहिँ औषधिबाटै कन्ट्रोल हुन्छ अनि बच्चा चाहिँ नेचुरली बस्छ। पिसिएस छ अथवा इरेगुलर पिरियड्सहरू हुन्छ, जस्तो कि कहिले 1.5 महिनामा, कहिले 3 महिनामा, कहिले 3.5 महिनामा, त्यसरी पनि पिरियड्सको प्याटर्न हुन्छ कसैको। अनि अल्ट्रासाउन्डमा पनि पिसिएस देखेको छ भने त्यो खण्डमा चाहिँ अन्डा नबन्ने समस्या हुन्छ। सो हामीले औषधिबाट अन्डा बनाइदिएर अनि त्यसमा पनि नेचुरली नै प्रेग्नेन्सी बस्छ। सो एउटा उपाय भनेको औषधि खाएर हुने भयो। अर्को भनेको अब शुक्रकिटको कमी छ भने चाहिँ, पुरुषको समस्या छ भने चाहिँ औषधि ट्राई गर्न सकिन्छ 2-3 महिना। त्यसले इम्प्रुभमेन्ट भयो भने फेरि नेचुरली नै हुन्छ। इम्प्रुभमेन्ट भएन भने आइयुआई भन्ने एउटा प्रक्रिया छ, त्यसमा चाहिँ हामीले पुरुषको शुक्रकिट कलेक्ट गरेर एउटा सेन्ट्रिफ्युज मसिनमा राखेर त्यसलाई अलि राम्रो बनाउँछौँ अनि राम्रो शुक्रकिटहरूलाई लिएर महिलाको पाठेघरभित्र राख्छौँ जुन बेला उसको अन्डा फुट्छ।
सो त्यसरी प्रेग्नेन्सी प्राप्ति गर्न सकिन्छ। यो आइयुआई चाहिँ 5 देखि 6 चोटिसम्म चाहिँ ट्राई गर्न मिल्छ प्रेग्नेन्सीको लागि। अनि त्यसबाट पनि भएन भने अर्को विकल्प भनेको टेस्ट ट्युब बेबी हो। टेस्ट ट्युब बेबीमा चाहिँ हामीले जिउभन्दा बाहिरै बच्चा बनाइदिन्छ। महिलाको अन्डा चाहिँ जिउभन्दा बाहिर निकाल्छ अनि पुरुषको सुक्रुकिट पनि लिएर ल्याबमा लगेर ल्याबमा बच्चा बनाएर अनि त्यो बनेकै बच्चा पाठेघरमा टाँसिनलाई राखिदिन्छ। यसमा चाहिँ जस श्रीमान श्रीमतीकै बच्चा हुन्छ? हजुर, श्रीमान श्रीमतीकै हुन्छ। त्यो सुक्रुकिट नहुने भन्ने चाहिँ हुँदैन नि? होइन, यस्तो हुन्छ, सुक्रुकिट चाहिँ निलै देखायो रिपोर्टमा, 0 नै देखायो भने चाहिँ 50% जति त्यस्तो पेसेन्टहरूको चाहिँ आफ्नो अन्डाकोशमा चाहिँ सुक्रुकिट बनिरहेको हुन्छ, बाहिर मात्रै ननिस्किन सकेको हुन्छ। सो त्यस्तोमा चाहिँ हामीले अन्डाकोशमा चाहिँ एउटा निडल छिराएर अनि त्यो सुक्रुकिटहरू निकालेर अनि त्यसबाट बच्चा बनाउन मिल्छ। अब छँदै छैन भने जिउमा भने चाहिँ हामी पेसेन्टहरूसँग कुरा गर्छौँ, हजुर डोनरमा जानुहुन्छ कि भनेर, अनि त्यसपछि चाहिँ डोनर स्पर्म लिने अप्सन पनि हुन्छ। तर धेरै जसोको चाहिँ रिपोर्टमा 0 नै आयो भने पनि जिउमा उत्पादन चाहिँ भइरहेको हुन्छ। गर्भवती महिलाहरूलाई त्यो समयमा चाहिँ कस्तो असर गर्छ? हजुर, कोरोना सङ्क्रमणको बेलामा चाहिँ एउटा इजरायलमा स्टडी गरेको थियो। त्यसमा चाहिँ के देखायो भन्दाखेरि चाहिँ सुक्रुकिटहरू कमजोर भयो भनेर देखायो। अनि त्यसपछि त्यो रिपोर्टहरू चाहिँ एउटा फर्टिलिटी जर्नलमा पनि पब्लिस भयो कि सुक्रुकिटहरू चाहिँ नराम्रो देखिरहेछ भनेर कोरोनाको पेसेन्टहरूमा। तर मेरो विचारमा चाहिँ यो जुनसुकै इन्फेक्सन भएको बेलामा पनि सुक्रुकिट चाहिँ कमजोरै आउँछ है। अनि यो कोरोनाको केसमा पनि कति 2-3 महिनापछि चाहिँ फेरि सुक्रुकिटको जाँच गर्दाखेरि चाहिँ रिकभर भएको देखेको छ। सो इफ तपाईँलाई अब कोरोना इन्फेक्सन भइहाल्यो भने चाहिँ जबसम्म इन्फेक्टेड हुनुहुन्छ तबसम्म चाहिँ सुक्रुकिटहरू कमजोर हुन्छ, फर्टिलिटी बच्चा बस्ने सम्भावना चाहिँ कम हुन्छ। तर रिकभरी भइसकेपछि चाहिँ बच्चा बस्ने सम्भावना चाहिँ उत्तिकै हुन्छ। त्यसपछि चाहिँ अब महिलाहरूको केसमा पनि कुरा गरौँ होइन, म त अब फर्टिलिटी सेन्टरमा काम गर्दाखेरि चाहिँ अब कतिजना पेसेन्टको टेस्ट ट्युब बेबी गरिसकेपछि अनि उहाँहरूलाई कोभिड भयो। अनि कोभिड भइसकेपछि चाहिँ मेरो आफ्नै मैले नोटिस गरेको कुरा चाहिँ प्रेग्नेन्सी टेस्ट चाहिँ युजली पोजिटिभ आउँदैन त्यस्तो भयो भने। अनि त्यो चाहिँ अन्डरस्ट्यान्डेबल पनि हो, किनभने जब हाम्रो जिउमा सङ्क्रमण अथवा इन्फेक्सन छ हाम्रो बडी चाहिँ त्यो इन्फेक्सन फाइट गर्नतिर चाहिँ लाग्छ, प्रेग्नेन्सीतिर चाहिँ फोकस्ड हुँदैन, त्यो ब्लड फ्लोहरू पनि इन्फेक्सनतिर जान्छ। सो त्यो भएर चाहिँ गर्भधारण चाहिँ अलिकति गाह्रो हुन्छ। सो अहिलेको टाइममा चाहिँ अब इनकेस इन्फेक्टेड हुनुहुन्छ भने चाहिँ त्यो ड्युरेसनमा चाहिँ आफ्नो बच्चा बस्न चाहिँ गाह्रो मान्छ, तर पछि रिकभर भइसकेपछि चाहिँ ठिक हुन्छ। भनेपछि त्यो अवस्थामा चाहिँ कोरोना सङ्क्रमण भएको बेलामा चाहिँ बच्चा बस्यो भने त्यसले चाहिँ असर गर्छ कि गर्दैन? हो, त्यो चाहिँ खासै केही गर्दैन होइन। कोरोना सङ्क्रमणको बेलामा चाहिँ बच्चा बसिहाल्यो भने बच्चा एबनर्मल भएको, बच्चामा खराबी भएको भनेर त्यस्तो देखिया छैन है अहिलेसम्म रिपोर्टहरूमा। कतिपय भाइरल इन्फेक्सनहरूमा चाहिँ बच्चा नै एबनर्मल भएर जन्मिने त्यस्तो हुन्छ, तर कोरोनामा चाहिँ अहिलेसम्म त्यस्तो रिपोर्ट चाहिँ आएको छैन। एउटा दुईटा रिपोर्ट आएछ जसमा चाहिँ पाठेघरभित्रै बच्चाको डेथ भयो, तर त्यो पनि एउटा दुईटा मात्रै हो, अरू कारणले पनि हुनसक्छ त्यो डेथ। नेपालको कन्डिसनमा कि विदेशमा हो? विदेशमा है। ठ्याक्क कोरोनाले गर्दा नै भयो भनेर पनि अलि भन्न मिल्दैन। तर अब फुल ब्लोन कोभिड इन्फेक्सन छ भने चाहिँ जुनसुकै अघि भनेकै जस्तै जुनसुकै इन्फेक्सन बादको बेला जस्तै अबोर्सन हुने चान्स चाहिँ हुन्छ। अहिलेको यो कोभिड सङ्क्रमणको समय छ, यो गर्भवती महिलाहरूले चाहिँ कोभिड सङ्क्रमण भयो भने के गर्न सक्छन्, के गर्नुपर्ने हुन्छ? अब इनकेस कोरोना भाइरसको रिपोर्ट पोजिटिभ आयो भने धेरै जसो महिलाहरूलाई त खासै केही सिम्टम्स चाहिँ भइरहेको हुँदैन। अब भएको छैन भने सिम्टम्सहरू देखा परेको छैन भने चाहिँ आइसोलेसनमा बस्ने, अनि त्यसपछि प्यारासिटामोलहरू खान मिल्छ अनि त्यो भाफ लिने, त्यति गरे पुग्छ युजुअली चाहिँ। तर त्योभन्दा धेरै गाह्रो भयो, अब सासै फेर्न गाह्रो भयो अनि अक्सिजन सेचुरेसन लिँदाखेरि पनि कम आइरहेछ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हस्पिटल जानु पर्यो अनि भर्ना हुनु पर्यो। अरू बेला त अब गर्भवती महिलाहरूलाई अरू औषधिहरू चलाउनु हुँदैन होइन, साइड इफेक्ट गर्छ, त्यसले चाहिँ बच्चालाई असर गर्छ पनि भनिन्छ होइन। अब यदि गाह्रो भएर हुन्छ नि त्यो एकदम कोरोना सङ्क्रमण एकदम जटिल भयो र उनीहरूलाई चाहिँ अरू औषधि नै चलाउनु पर्यो भने त्यसले चाहिँ असर गर्छ कि गर्दैन बच्चालाई? यस्तो प्रायोरिटीको कुरा हुन्छ कि जहिले पनि होइन, प्रेग्नेन्ट लेडीमा चाहिँ जहिले पनि धेरै प्रायोरिटी चाहिँ हामीले मदरलाई दिन्छौँ, बेबी चाहिँ सेकेन्डै आउँछ। सो अब यत्तिकै त त्यही भएर हामी औषधि चलाउँदैनौँ। मैले अघिदेखि भाफ लिने, आइसोलेटेड बस्ने नै भनिरहेको छु होइन, औषधि खानु भनेर भनेको छैन। तर इफ अब त्यस्तै गाह्रो भयो आफूलाई, अब आफ्नो ज्यान नै रिस्कमा छ भने चाहिँ मेडिसिन चलाउँदाखेरि चाहिँ हामीले बच्चाको बारेमा खासै सोच्दैनौँ, हामीले आमाकै बारेमा सोचेर आमालाई नै बचाउने भनेर चाहिँ ट्राई गरेर हुन्छौँ। अनि अब त्यसको चाहिँ जे असर पर्छ बच्चालाई त्यो देखा जाएगा भन्ने हुन्छ।
गर्भवती महिलाहरूले कस्तो प्रकारको खानपान र जीवनशैली अपनाउनु पर्ला? कोरोना र खानपानमा चाहिँ खासै केही सम्बन्ध छैन है। खानपान चाहिँ हेल्दी खानेकुराहरू खानुपर्छ प्रेग्नेन्सीमा, बाहिरको खानेकुराहरू खानु भएन। अब युजुअली क्यालोरिजहरू मेन्टेन गर्ने भनेर भन्छ, युजुअली 2500 जति क्यालोरी मिनिमम पुर्याउनु पर्यो प्रेग्नेन्सीमा चाहिँ। अनि युजुअली इट्स बेटर कि तपाईँले चाहिँ 3टा मेन मिल अनि बिचमा 2टा स्न्याक्सहरू चाहिँ खानुहुन्छ। अनि एक्सर्साइज पनि दिनमा चाहिँ लगभग 15 to 30 मिनट्स जति गरेको चाहिँ राम्रो, लाइक अलिकति हिन्डुल गरेको। नेपालको सन्दर्भमा चाहिँ यो एक्सर्साइज भन्ने कुरा चाहिँ भनिराख्नु पर्दो रहेछ, किनभने नेपाली महिलाहरूले चाहिँ प्रेग्नेन्ट भयो कि एकदम बेड रेस्ट चाहिन्छ, हामी त सुतेर बस्नुपर्छ भनेर सोच्नुहुन्छ। अनि खासमा चाहिँ त्यस्तो गर्नुभयो भने रगत जम्ने अनि अरू समस्याहरू आइपुग्छ। सो अलिअलि चाहिँ 15 to 30 मिनट्स जति चाहिँ वक गर्ने, अनि अब खानपिन चाहिँ त्यही हेल्दी खाए पुग्छ। डाक्टर साहब, यो गर्भवती महिलाहरूलाई चाहिँ गर्भवती भएको समयमा कस्ता कस्ता समस्याहरू देखिन्छन्? सो ट्राइमेस्टर वाइज हुन्छ होइन। अगाडिको 3 महिना जतिको पहिला कुरा गरौँ है। अगाडिको 3 महिनामा चाहिँ अब एउटा त समस्या हुने भनेको बान्ता हुने होइन, त्यो त प्रेग्नेन्सी सिम्टम नै हो भनौँ। 2 देखि 4 चोटि चाहिँ दिनमा भमिटिङ हुन थाल्छ। 4 हप्तापछि देखिन थाल्छ, युजुअली 10 हप्तापछि चाहिँ कम हुँदै जान्छ यो चाहिँ। तर अब एक्सेसिभ भमिटिङ भयो है, धेरैचोटि भमिट गरेर मुखबाट ब्लडै आयो, एकदम थकाइ लाग्यो, एकदम धेरै भमिट भयो, 4 चोटिभन्दा पनि धेरै भयो भने चाहिँ यसलाई हाइपर इमेसिस भन्छ। युजुअली यो चाहिँ अब ट्विन प्रेग्नेन्सीहरूमा अलि धेरै हुन्छ, तर यतिकै पनि हुनसक्छ। सो यस्तो समस्या छ भने चाहिँ हजुर तुरुन्तै हस्पिटल जानु पर्यो। यस्तोमा चाहिँ हामीले सलाइनहरूबाट औषधि चलाएर अनि ठिक पारेर त्यसपछि घर पठाउन मिल्छ। तर यो इनकेस हजुरले बेलामा चाहिँ केयर गर्नु भएन भने चाहिँ यसले कलेजोलाई अफेक्ट पार्छ महिलाहरूको। सो एउटा यो हुन्छ। अर्को भनेको पिसाबको इन्फेक्सनको चान्स चाहिँ बेसी हुन्छ थ्रु आउट प्रेग्नेन्सी, अगाडिको 3 महिनामा पनि अनि पछि पनि होइन। पिसाब अलिकति धेरै लाग्छ, अनि पिसाब कहिलेकाहीँ चाहिँ सिम्टम्स नभए पनि हामीले पिसाबको टेस्ट रुटिनली गर्दाखेरि पनि पिसाबको इन्फेक्सन देखा पर्छ। त्यसपछि अर्को हामीले अघिदेखि पनि कुरा गरिरहेछौँ अबोर्सनको रिस्क होइन। सो अगाडिको 3 महिना चाहिँ म्याक्सिमम हो चान्स चाहिँ अबोर्सन हुने। अबोर्सन चाहिँ धेरै जसो बच्चाकै खराबीले हुन्छ, बच्चामै केही जेनेटिक प्रब्लम छ अथवा पछि गएर अङ्गभङ्ग हुने हो भने चाहिँ हाम्रो जिउले चाहिँ त्यो बच्चालाई चाहिँ रिजेक्ट गर्छ। सो एउटा अबोर्सनको समस्या भयो। अबोर्सनको कारण अरू पनि हुन्छन्, लाइक अटोइम्युन डिजिज अथवा पाठेघरको खराबी अथवा कुनै सङ्क्रमण भएको छ भने। अगाडिको 3 महिनामा चाहिँ धेरै जसो यही नै हो समस्या देखा पर्ने। त्यसपछिको बिचको टाइमको कुरा गरौँ है, 3 महिनादेखि 7 महिनासम्मको। सो यो बेलामा चाहिँ खासै धेरै समस्या चाहिँ आइपुग्दैन। तर यतिखेर चाहिँ हामीले अनोमली स्क्यान भन्ने एउटा गर्छौँ, अल्ट्रासाउन्ड, बच्चाको बनावट हेर्नको लागि। अनि यो बनावट हेर्दाखेरि चाहिँ कहिलेकाहीँ बच्चाको अङ्गभङ्गहरू भएको थाहा हुन्छ। अथवा हामीले एउटा ब्लड टेस्ट गर्छौँ आजकल चाहिँ, डाउन सिन्ड्रोम अथवा बच्चामा मेन्टल रिटार्डेसनहरू हुन्छ कि हुँदैन त्यो थाहा पाउनलाई। त्यो चाहिँ 12-13 हप्तामा पनि गर्न मिल्छ, अथवा एकैचोटि 16 हप्तापछिदेखि 22 हप्तासम्म पनि गर्न मिल्छ डाउन सिन्ड्रोमको स्क्रिनिङ। सो त्यसबाट चाहिँ बच्चाको मेन्टल रिटार्डेसनहरू छ भने पनि थाहा हुन्छ। अब एब्नर्मल बच्चाहरू छ भने थाहा पाउने टाइम चाहिँ यो हो। कसैको चाहिँ यही बेला पनि पटक बच्चा खेर जाने हुन्छ। यो चाहिँ प्रायः आफ्नो पाठेघरमा कुनै डेभलपमेन्टल प्रब्लम छ, पाठेघरमा पर्दाहरू छ अथवा सेप मिल्या छैन, 2टा पाठेघर छ, त्यस्तो महिलाहरूलाई चाहिँ यस्तो समस्या चाहिँ यतिखेर देखिन्छ युजुअली चाहिँ। भनेपछि त्यो पाठेघरको समस्याको कारणले पनि बच्चाहरूमा असर पर्ने पर्यो? हजुर। पाठेघर 2टा छ, पाठेघरमा जाली छ, पर्दा छ भने चाहिँ बच्चा चाहिँ खेर जान सक्छ। त्यो पनि युजुअली प्रायः 4 महिनापछि, 4 र 6 महिनाको बिचमा देखिन्छ यो समस्या चाहिँ। अब युजुअली चाहिँ 28 हप्तापछि हो। बच्चा जन्मिहाल्यो भने पनि अहिलेको सुविधा अनुसार आइसियु एनआइसियुहरूमा राखेर चाहिँ बच्चालाई जोगाउन सक्ने। सो अब त्यसपछि चाहिँ 7 महिनापछि चाहिँ प्रायः के समस्याहरू देखिन्छ। एउटा महिलाहरूको प्रेसर हाई हुने, यो त पहिला पनि हुन सक्थ्यो, तर धेरै जसो चाहिँ यो लास्टको 3 महिनातिर हुन्छ। प्रेसर हाई हुने, अर्को चिनीको रोग देखा पर्ने, जसलाई चाहिँ जेस्टेसनल डायबिटिज भन्छ। यो अरू बेलाको चिनीको रोग जस्तो होइन, यो चाहिँ बच्चाले गर्दाखेरि आमामा देखिन थाल्छ। अनि पछि बच्चाको डेलिभरी भइसकेपछि चाहिँ यो प्रेसरको समस्या र यो चिनीको रोग चाहिँ 2टै ठिक भएर जान्छ आमामा चाहिँ। अथवा जिउस चिलाउने, जसलाई चाहिँ अब्स्टेटिक कोलिस्टासिस भन्छ। जिउस चिलाउनेलाई चाहिँ हामीले एकदम सिरियसली लिँदैनौँ नेपालमा, हात पैताला चिलाउनेलाई। तर खासमा चाहिँ यो एकदम ठुलो इमर्जेन्सी हो। इमर्जेन्सी भन्नाले पनि यो चाहिँ देखाइहाल्नु पर्ने सिचुएसन चाहिँ हो, हस्पिटल चाहिँ गइहाल्नु पर्ने। किनभने यस्तोमा चाहिँ खासै केही सिम्टम्स आफू नभए पनि बच्चा खेर जान सक्छ। यसलाई चाहिँ अब्स्टेटिक कोलिस्टासिस भन्छ। सो एउटा त्यो भयो होइन, यतिखेर हुनसक्ने अनि समय नपुग्दै व्यथा लाग्न सक्ने है। अनि पिसाबको इन्फेक्सन त जुन बेला पनि प्रेग्नेन्सीमा हुनसक्छ।
हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनु पर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरुन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साबुन पानी लिएर आऊ त छिटो छिटो ल्या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साबुन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साबुन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्त इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ, हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई, अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन। हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटाफुट्टा आउने गर्नुभएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला।
कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट बच्ने मुख्य उपाय स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नु र शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनु हो। यो ध्यान र चिकित्सा पद्धतिको संयुक्त प्रयोगबाट कोरोना सङ्क्रमित छिटो सङ्क्रमणमुक्त भएका छन्। कतिपयमा भने कोरोना भाइरस सङ्क्रमणको दीर्घ प्रभावका कारण विभिन्न समस्या पनि भोगेका छन्। कोरोना भाइरस सङ्क्रमितले कस्तो कुरामा ध्यान दिनुपर्छ, यसबारे विशेषज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर विधानिधि पौडेल वीर हस्पिटलमा कार्यरत छु र होम आइसोलेसनमा अहिले कोभिड लागेको बिरामीहरूलाई हामी साधारण किसिमको बिरामीहरूलाई हामीले होम आइसोलेसनमा बस्नको लागि हामी उहाँहरूलाई चाहिँ नि प्रेरणा दिन चाहन्छौँ। किन भन्दा होम आइसोलेसनमा बस्दाखेरि उहाँहरूलाई हस्पिटलमा गएर बढी दुःख पाउनु पर्दैन र होम आइसोलेसनमा बस्दाखेरि आफ्नै घरकै इन्भाइरोमेन्ट हुन्छ र यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि बिहान उठ्दा बित्तिकै उहाँहरूले चाहिँ नि आफूलाई फ्रेस राख्ने, फ्रेस रहनको लागि एक्सर्साइजहरू गर्ने, प्राणायामहरू गर्ने र समय समयमा बिहान मात्र नभएर दिउँसो पनि प्राणायामहरू गर्न सकिन्छ र खानेकुरामा विशेष ध्यान दिनु पर्यो। खाना खाँदाखेरि चाहिँ कमसेकम 4-5 पटकहरू ब्यालेन्स डाइटहरू भन्छौँ, जुन हामी सन्तुलित भोजनहरू खाने र सन्तुलित भोजनमा चाहिँ दाल भात रोटी तरकारी हाम्रो जुन चाहिँ छ त्यो बाहेक चाहिँ अन्डाको मात्राहरू, दुधको मात्राहरू, दहीको मात्राहरू अलिकति बढाउने, सागसब्जीहरू बढी खाने, फलफुलहरू बढी खाने र नट्सहरू खाने जसले चाहिँ इम्युनिटी पावरहरू बढाउँछ। जिङ्क खाने भन्छौँ हामी, जिङ्क ट्याब्लेटहरू होइन, भिटामिन डी पाउनको लागि बाहिर बस्न मिल्छ भने सूर्यको प्रकाशमा बस्ने, यसले पनि शरीरको इम्युनिटीहरू बढाउँछ, शरीरको रोग निरोधक शक्तिहरू बढाउँछ। र त्यस्तै उहाँहरू बस्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि उहाँहरूलाई बस्दा हामी साधारण ज्वरो आएको मान्छेहरूले चाहिँ सिटामोल खाँदाखेरि हुन्छ होइन, र रुवाखोकी लागेको मान्छेले रुवाखोकीको एलर्जीको औषधिहरू हामी दिन्छौँ, फेक्सोफेनाडिनहरू खानुहोस् भनेर भन्छौँ। त्यस्तै उहाँहरूले चाहिँ नि समय समयमा चाहिँ आफ्नो शरीरको तापक्रमहरू नाप्नु पर्यो। तापक्रम नाप्दाखेरि 102 डिग्री ज्वरो आयो भन्दा बढी आयो, सास फेर्न गाह्रो भयो, हामी पल्स अक्सिमिटरहरू राख्नुहोस् भनेर भन्छौँ। त्यो पल्स अक्सिमिटरहरू राख्दाखेरि त्यो अक्सिजनको मात्रा चाहिँ नि घटेर 90 भन्दा तल जाँदै गयो। हामी 95 सम्म चाहिँ नर्मल मान्छौँ, त्यसभन्दा तल घट्दै घट्दै 90 भन्दा तल गयो, सास फेर्न गाह्रो भयो, ज्वरो बढ्दै गयो भने उहाँहरू चाहिँ त्यहाँ होम आइसोलेसनबाट बाहिर निस्किनुपर्ने हुन्छ, हस्पिटलमा गएर चाहिँ हस्पिटलको सेवा लिनुपर्ने हुन्छ। यी कुराहरूमा ध्यान दिनुपर्छ र होम आइसोलेसनमा बस्दाखेरि सबभन्दा मुख्य त उहाँहरूले चाहिँ आफूलाई चाहिँ नि टेन्सन मुक्त पनि गराउनु पर्यो। उहाँहरू चाहिँ नि म सन्चो हुन्छु भन्ने किसिमको चाहिँ उहाँहरूले चाहिँ पोजिटिभ थिङ्किङ लिनुपर्छ। किन भन्दाखेरि 80%लाई यो रोग चाहिँ नि केही पनि हुँदैन, कुनै लक्षणहरू पनि देखिँदैन र 15%लाई मात्र होम आइसोलेसन सङ्क्रमित भएको त होम आइसोलेसनमा बस्नै पर्यो र सङ्क्रमित भएर 15%लाई पनि साधारण किसिमको रोगहरू लक्षणहरू देखिएका हुन्छ। साधारण किसिमको लक्षणहरू पनि यस्तै किसिमको घरमा खानपिनहरू राम्रो गर्दाखेरि र आफूले चाहिँ व्यायामहरू गरेर तातो पानीहरू समय समयमा पिउने, दुधहरू खाने, चियाहरू खाइराख्ने होइन, राम्रो खाद्य पदार्थहरू खाने, यो गर्दाखेरि चाहिँ हामीले चाहिँ नि धेरैजनाहरू निको भएर निस्किनु भएको छ, राम्रो भएर निस्किनु भएको छ। यसैलाई चाहिँ नि हामीले चाहिँ नि उदाहरणको रूपमा लिएर हामीले यसलाई चाहिँ फलो गर्नुपर्छ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र
अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन् त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गर्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो हामीले यसरी सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ अब हामी मास्क लगाउँदैछौँ हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँहरूले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं
र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु। र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नि बच्चा जन्माएर कसरी हुर्काउने? तपाईले जस्तै वर्षेनी जन्मनु राम्रो हो त? मैले तपाईलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिडी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न प्रयोग गरेको भए पनि त हुन्थ्यो। परिवार नियोजनको त धेरै साधनहरू रहेछन् है। अब त म पनि श्रीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। कोरोना जुन प्रकारले फैलिराखेको छ, यो सावधानी नअपनाएको खण्डमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र सरेपछि सङ्क्रमित हुन्छ। सङ्क्रमित भएपछि फेरि सङ्क्रमित व्यक्तिले अरूलाई पनि फैलाउने एकातिर सम्भावना हुन्छ भने अर्कोतिर आफै पनि चाहिँ यदि भनौँ न तपाईँलाई चाहिँ कुनै शारीरिक या दीर्घ रोगीहरू छन्, डायबिटिज, मुटुको रोग, छातीको रोग आदि छ भने तपाईँलाई चाहिँ यसले चाहिँ बेसरी समात्छ। तपाईँ चाहिँ रोगले ग्रसित भएर अस्पताल जानुपर्ने हुन्छ र अस्पतालमा पनि अहिले चाहिँ यति सङ्क्रमित र चाहिँ रोगले ग्रस्त बिरामीहरूको चाहिँ चाप बढेको छ कि अस्पतालमा अहिलेको अवस्थामा भएका जुन नेपाल सरकार अन्तर्गतको र जो प्राइभेटको चाहिँ यो आइसियुहरूको पनि बेडहरू सबै चाहिँ हाउसफुल भइसकेको छ। त्यहाँ चाहिँ जानै नसकिने, उपचारै नपाइने अवस्था भइसकेको हुनाले चाहिँ अझ पनि यो कारणबाट तपाईँले सावधानी अपनाउनु अति जरुरी छ। त्यसै कारणबाट यस्ता चाहिँ भयावह हुनसक्ने सम्भावनालाई चाहिँ तपाईँले मध्यनजर गरेर सामान्य चाहिँ एउटा आफूले गर्न सकिने नेपाल सरकारले भनेको यो मास्क प्रयोग गर्ने, यो सोसियल डिस्टेन्सिङ 2 मिटर पर बस्ने र चाहिँ बेला बेलामा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने जस्ता चाहिँ उपायहरू चाहिँ कृपया इमान्दारीपूर्वक अपनाइदिनु होला। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु,
अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। धेरै मानिस जम्मा हुने स्थान र जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन हुने सेवा तथा कार्यहरू अझै 15 दिनसम्म बन्द हुनेछन्। यो अवधिमा सभा सम्मेलन, जुलुस, धरना, घेराउ जस्ता कार्यक्रम नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। यसबारे कार्यक्रममा हामीले चर्चा गर्यौं। कोरोना महामारीमा गर्भवती र सुत्केरीको सुरक्षा उपाय साथै गर्भवती महिला र उनको परिवार कोरोना भाइरस महामारीको समयमा कसरी सुरक्षित रहने, यसबारे स्वास्थ्य संवाद प्रस्तुत गर्यौं। साथै कोरोना भाइरस संक्रमितले कस्तो कुरामा ध्यान दिने, यसबारेमा पनि विशेषज्ञको सुझाव प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौं। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।